संसार नै भुले मैले माया बसेपछि, संसार नै भुले मैले माया बसेपछि, तीरतीको डोरीले तिमीलाई कसेपछि, तीरतीको डोरीले तिमीलाई कसेपछि, संसार नै भुले मैले माया बसेपछि। सेतो दुख सुख जे नुन तासे चुरै मि एलन मनबा। हेलो हाय, गुड मर्निङ, नमस्ते सम्पूर्ण साथीहरू, म हुँ रमेश तामाङ, सदा झैँ आज पनि आइसकेको छु तपाईँको साथमा यो नयाँ ब्लग लिएर। आशा छ संसारभरि छरिरहनुभएका हाम्रा सम्पूर्ण वाइटी फ्यामिली साथीहरू है र छर छिमेकमा रहनुभएका आफ्ना आफन्त सबैजना एकदमै आराम कुशल हुनुहुन्छ होला भन्ने पूर्ण आशा अनि विश्वास गरेको छु है। सो म पनि एकदमै आराम छु अहिलेसम्म है, सदा जस्तै नै आज पनि नाइट ड्युटी सकेर है। सो म चाहिँ यसो या धेरै भयो यता नआएको है, ब्लग बनाउनलाई यो ठाउँमा चाहिँ नआएको लगभग, जुन यो बर्खा लागेपछि पानी परेपछि चाहिँ यता सो आइएको थिएन, स्वास्थ्य अलिकति विराम भएदेखि चाहिँ यतातिर लगभग दुई महिनाभन्दा बढी भयो होला होइन यता नआएको। सो कस्तो भएछ त आज यो ठाउँहरू भनेर, रुमभन्दा लगभग 3 किलोमिटर पर रहेको यो हाम्रो भुइँकटरको चाहिँ खेती गर्ने ठाउँमा आएको छु होइन। योभन्दा पहिले त सबै उखालिसकेको थियो, यहाँ केही थिएन, त्यही भएर आउनु मन नगरेको होइन। फेरि पनि यो नयाँ भुइँकटरको बिरुवा लाएर पनि यस्तो स्थिति भइसकेको छ होइन, मजाले हेरौँ हेरौँ लाग्यो है, एकदम मजाले खेतीपाती फेरि सुरु भइसकेको रहेछ। सो आज मैले यहीँको छोटो ब्लग बनाएँ होइन, अनि सबैजना साथीहरू एकदमै आराम कुशल हुनुहुन्छ होला होइन। सो तिजहरू पनि लगभग सकियो होला, दिदीबहिनीहरू एकदमै तिजहरू राम्रोसँग मनाउनु भयो होला होइन। सो हाम्रो त के तिज, के दसैँ, के तिहार होइन, परदेशी जिन्दगी बिताइरहँदाखेरि यस्तै छ, चाडबाड भने पनि जे भने पनि जहिले ड्युटीको ड्युटी हो होइन, बिचोक छ। हामी नेपालीको धेरै होइन, धेरै नेपालीले चाहिँ अब के हो समस्या भनेको होइन, चाडबाड लिसुङ बाध्यता। साथीहरू आज मैले यो गाउँको है धेरै पछि आज छोटो ब्लग ल्याएको छु होइन। आज चाहिँ बिहान अघि म हिँड्दाखेरि चाहिँ मौसम एकदमै राम्रो थियो होइन, तर अहिले 81 यता आइसकेपछि होइन, हिँड्दै हिँड्दै आयो, मतलब 15-20 मिनट लाग्यो होला हेर्दै हेर्दै होइन, त्यो गाउँठाउँहरू अहिले चाहिँ पानी पर्न आँटिसकेको, एकदम धुम्म भएको छ होइन। अहिले रुमबाट हिँड्दाखेरि चाहिँ एकदमै क्लियर थियो, राम्रो देखेको थियो आएको होइन, अहिले जाँदाखेरि पानीले कुट्टो पुसक्छ। र आज यो म बिरामी भएपछिको मर्निङ वक छोडेपछिको 2 महिनापछिको जुन यो ठाउँको आज मैले ब्लग बनाएको छु होइन, एकदमै हरियाली त भन्नै पर्दैन होइन, बर्खामास लागेछ, पानी परेको परेछ होइन, सरल घुमाउँछु। सो यहाँदेखि जाने यो रोड यहाँ परदेखि चाहिँ पिच बनिएको छ भने, यतापट्टि चाहिँ हाम्रो यो आनासको तल मूर्ति छ होइन, सालिक छ, त्यो सालिकमा जाने बाटो हो। त्यहाँ चाहिँ म भोलितिर समय भयो भने भोलितिर गएर बनाउँछु होइन, आज चाहिँ यो तेस्रो आयो। जुन हाम्रो जुन पानी ट्याङ्की एरिया, उतापट्टिको पानी ट्याङ्की चाहिँ पुरानो भएर भत्काइयो, अहिले यो चाहिँ नयाँ पानी ट्याङ्की हो, यता बनाइएको छ, सायद त्यही भएर चाहिँ यता सारेको होला, उठाएको भत्काएको होला। र यस्तै छ साथीहरू, मेरो चाहिँ मलेसिया लङ्कावेको बसाइहरू यस्तै छ, गाउँघर डुल्यो घुम्यो होइन, ब्लगहरू बनायो समय भएसम्म, यता मान्छे पनि आउँदैछ क्या हो। गुड मर्निङ, काम गर्ने मान्छेहरूको घरहरू पनि यतातिर छ, काम गर्ने मान्छेहरूको यहाँ खेतीपाती लाउनेहरूको घर यतापट्टि होला सायद, घर त देखेको छैन जङ्गलले गर्दा, तर मान्छे हिँडिरहेको छ होइन। चाहिँ म चाहिँ अलिकति ब्लग बनाउँदाखेरि एकान्त ठाउँमै बनाउँछु होइन, सकेसम्म मान्छे नहोस् भन्ने ठाउँतिर नै बनाउँछु होइन, अलिकति लाज लाग्छ होइन, अब अलिकति लाज मान्नु त भन्न थाहा
थाहा छ तर पनि अलिक अप्ठ्यारो लाग्छ मान्छेको छेउमा होइन यो क्यामेरा स्पेसल खाने त्यो भएर खालि म चाहिँ यस्तै जङ्गलतिर कान्त खालकोमा होइन सो एकदमै मजाले यो चाहिँ हाम्रो गाउँघरमा होइन हुन्छ नि आफ्नो पेवा कोही कोही कुखुरा हुन्छ कोही कोही बाख्राहरू कोही कोही बोका खसीहरू चाहिँ आफ्नो पैसाले दसैँ तिहारको पैसा अथवा केही विभिन्न कारणले पैसाले किनेको हुन्छ नि त्यस्तै यो पनि एउटा पहिला एकजना अङ्कल हुन्थ्यो उहाँको चाहिँ छोरीको पेवाले हो कि अहिले त कति हामीले हेर्दा हेर्दा नै चार पाँचपटक चाहिँ यो बनाएर खाइसकेको सो यसमा पनि लगानी चाहिँ होला किनकि प्लास्टिक यो पाराहरू होइन बढेर कति करेन्ट फिट गरेको हुँदो रहेछ तर हामीले छुँदाखेरि अलिअलि झिनिने गर्दो रहेछ होइन मान्छे चाहिँ नमर्ने खालको जस यो जनावरहरू पनि नमर्ने खालको करेन्ट लगाएको हुँदो रहेछ हल्का त्यसलाई होइन असर गर्ने हिसाबले तर्सिने हिसाबले मात्रै राखेको हुँदो रहेछ जस यसरी चाहिँ यहाँ मजाले यो सानो सानो तारमा चाहिँ करेन्ट फिट गरिएको छ किनकि यहाँ चाहिँ सुँगुरहरू धेरै हुन्छ बदेलहरू होइन त्यही भएर सो आज चाहिँ मैले अगाडिबाट चाहिँ यति बनाएँ योभन्दा मासतिर चाहिँ अहिले सबै पिच रोड बन्दै रहेछ होइन यता कतिपय ठाउँ चाहिँ पिच रोड बनिसकेको छ भने कति ठाउँमा चाहिँ बनिएको थिएन होइन जे होस् मलेसिया लङ्कावे जलान तेलो दत्तै जुन यो दत्तै भ्याल्ली रोड भन्छ होइन जलान एरिया काम्पोङ गाउँतिरको चाहिँ मैले एउटै बाँकी राखेन होइन अब टाढोतिर चाहिँ जानु पाएको छैन यहाँतिरको चाहिँ मैले ब्लगहरू यस्तै छ आज आयो यही खिच्यो भोलि उता पर्दा खिच्यो पर्सि यता पाठो गर्दा नौ दसवटा ठाउँदेखि चाहिँ यताउता गर्दा नै मेरो महिना बित्छ सो आज त्यति राम्रो छैन है मौसम पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ धुम्म भइरहेछ घाम पनि लागेको छैन पानी पनि परेको छैन एकदम अप्ठ्यारो खालको चाहिँ दिन भइरहेछ होइन सो बिचरा यो कुन चाहिँ छोरीको पेवा भन्छ यस्तो मजाले फस्टाएको छ होइन केमिकलहरू अब गाईबस्तुको मल त लाउँदैन म सबै यहाँबाट एकपल्ट घुमाएँ यो वरिपरि चाहिँ यस्तो यस्तो रहेको छ सर र यो चाहिँ तल हाम्रो आनासको सालिकमा जाने बाटो यो पानी ट्याङ्की भएले यो चाहिँ काम गर्ने मान्छे यसो मल जल राख्ने ठाउँ बनाएको होला यही बाटो चाहिँ हाम्रो रुमतिर जाने हो यो ठाडो बाटो चाहिँ अहिले चौरी चौरी थियो होइन अहिले चाहिँ यता पिच बन्दै रहेछ माथि गएन भने यता काम भइरहेछ कन्डक्सन भइरहेछ होइन काम गर्ने साथीहरू काम गरिरहनु भएको छ सो सरर यति भयो ल साथीहरू है आजको ब्लग चाहिँ मेरो यति नै बनाएँ मैले छोटो होइन सो यो पछाडिको क्यामेराले म युज गर्छु कस्तो हुन्छ पछाडिको क्यामेरामा चाहिँ म बोल्दिनँ होइन के बोल्ने अब बोल्नु पनि त्यति आउँदैन होइन एकदमै हाम्रो सदाबहार गीतहरू मिठो गानाको साथमा पछाडिको चाहिँ क्या पछाडिको क्यामेराले खिचेको भिडियो चाहिँ मिठो गानाको साथमा इन्जोय गर्नुहोला भिडियोको अन्तिमसम्म रहनुहोला है लाज मान्नुहुन्न नि तर